का लागि नेपाल सरकारले गरेको पहलको विषय लगायतका अद्यावधिक विवरणहरू उपलब्ध गराउने उद्देश्यका साथ हामीले यो ब्रिफिङ कार्यक्रम आयोजना गरेका हौं। यस विषयमा हामीसँग मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखाका प्रमुख श्री रामकाजी खड्काज्यू हुनुहुन्छ। त्यस्तै आजको कार्यक्रममा श्रम आप्रवासन महाशाखाका सहसचिव श्री पुष्प भट्टराईज्यू पनि हाम्रो साथमा हुनुहुन्छ। यहाँहरूका केही जिज्ञासाहरू छन् भने यहाँले राख्न पनि सक्नुहुन्छ पछि क्वेशन आन्सर सेसनमा। साथै यस ब्रिफिङमा हामीले आज परराष्ट्र मन्त्रालय र अन्तर्गतका निकायहरूबाट जति पनि कामहरू सम्पादन भएका छन् ती समसामयिक विषयमा पनि यहाँहरूलाई जानकारी गराउनेछौँ। सर्वप्रथम म आजको कार्यक्रमको संक्षिप्त रूपरेखा प्रस्तुत गर्दछु। सुरुमा प्रवक्ताबाट यी यावत विषयहरूमा प्रस्तुति हुनेछ। त्यस पछाडि मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखा प्रमुखज्यूले पश्चिम एसियामा रहेका नेपालीहरूको सुरक्षा, हित र उद्धारका लागि परराष्ट्र सचिवज्यूको संयोजकत्वमा गठित इमर्जेन्सी रेस्पोन्स टिम जुन यहाँले थाहा पाइसक्नु भएको छ, उक्त टिमको पछिल्लो बैठक, चौथो बैठकको निर्णयहरू उहाँले प्रस्तुत गर्नुहुनेछ। साथै महाशाखा प्रमुखज्यूले माननीय परराष्ट्र मन्त्रीज्यूको संयोजकत्वमा गठित उच्च स्तरीय कार्यदलको काम लगायतका विषयमा पनि यहाँहरूले जानकारी प्रस्तुत गर्नुहुनेछ। त्यस पछाडि हामीले छोटकरी प्रश्नोत्तरको कार्यक्रम राखेका छौँ र कार्यक्रमको समापन हुनेछ। सबै सञ्चारकर्मी मित्रहरू, 2082 चैत्र 13 गते नयाँ सरकारको गठन भए पश्चात यो पहिलो प्रेस ब्रिफिङ हो। नयाँ सरकारलाई भारत, चीन लगायत विभिन्न तहमा, विभिन्न सरकारबाट विभिन्न तहमा बधाई तथा शुभकामना सन्देशहरू प्राप्त भएका छन्। यहाँहरूमा विदितै छ, सरकार गठन भएको पहिलो दिनबाटै नागरिकले अनुभूत गर्ने गरी कार्य सम्पादन गर्ने दिशामा महत्त्वपूर्ण निर्णयहरू भएका छन् र ती निर्णयहरूको शीघ्र कार्यान्वयनका लागि काम पनि भइरहेको छ। यसै सिलसिलामा परराष्ट्र मन्त्रालय र अन्तर्गतका निकायहरूसँग सम्बद्ध निर्णयहरूको प्रभावकारी कार्यान्वयनका लागि हामी प्रतिबद्ध रहेका छौँ र खास गरी देश र विदेशबाट हामीले गर्ने सेवा प्रवाह सबै नेपालीले अनुभूत गर्ने गरी निरन्तर सुधार भइ नै रहेको छ। उक्त कार्यसूचीको बुँदा नम्बर 2 का सम्बन्धमा मन्त्रालयले 10 वटा प्रमुख कार्य समावेश गरी कार्ययोजना बनाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रेषित पनि गरिसकेको छ। ती 10 बुँदाहरू संक्षिप्त रूपमा यस प्रकार रहेका छन्। पहिलो काम, राजधानी ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयक दर्ता गर्ने। यो काम 30 दिनभित्र गर्ने गरी हामीले तयारी कार्य सुरु गरेका छौँ। दोस्रो, राजधानी विभागले राजधानीका लागि आवेदन दिँदा जुन अपोइन्टमेन्ट सिस्टम छ त्यसलाई प्रभावकारी रूपमा लागू गर्ने विषय छ। यो पनि छिटै गर्ने, 15 दिनभित्र सम्पन्न गर्ने गरी काम अगाडि बढेको छ। त्यसैगरी कागजात प्रमाणीकरण सम्बन्धी सेवालाई थप प्रभावकारी, व्यवस्थित, प्रविधि मैत्री तथा सेवाग्राही मुखी बनाउन कन्सुलर प्रमाणीकरणको अनलाइन प्रणालीलाई विस्तार गर्ने विषय छ। सो काम 45 दिनभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। परराष्ट्र मन्त्रालय तथा यस अन्तर्गतका निकायहरूबाट हुने सेवा प्रवाहलाई थप सरल, सुलभ, सहज, प्रविधि मैत्री बनाउन आर्टिफिसियल इन्टेलिजेन्समा आधारित भर्चुअल एसिस्टेन्ट सञ्चालनमा ल्याइने अर्को महत्त्वपूर्ण काम रहेको छ। उक्त काम हामीले 90 दिनभित्र सम्पन्न गर्ने योजना बनाएका छौँ। त्यसैगरी पश्चिम एसियामा जारी द्वन्द्वबाट प्रभावित नेपालीलाई नेपाल वायुसेवा निगम र हिमालय एयरलाइन्सको सहकार्यमा सम्बन्धित यात्रुले हवाई भाडा बेहोर्ने गरी यथाशीघ्र ल्याउने विषय रहेको छ। यो काम 15 दिनभित्र गर्ने भन्ने छ र केही काम सुरु भइसकेको विषय हामीले हिजो जारी गरेको प्रेस विज्ञप्तिबाट यहाँहरू जानकारी नै हुनुहुन्छ। त्यसैगरी 6औं कार्य, कन्सुलर सेवा विभाग र नियोगहरूले सेवाग्राहीको कन्सुलर सेवा सम्बन्धी निवेदन तथा गुनासो सहज रूपमा सुन्ने र सम्बोधन गर्ने व्यवस्थाका लागि कन्सुलर सेवा विभागको मोबाइल एप तयार गर्ने काम सुरु गरिएको छ। उक्त काम 30 दिनभित्र सम्पन्न गर्ने गरी हामीले कार्य अगाडि बढाएका छौँ। 7औं नम्बरमा राजधानीका लागि लाग्ने राजस्व दस्तुर भुक्तानीका लागि अनलाइन सेवा विस्तार गर्ने रहेको छ। यहाँहरूले बेला बेलामा यस विषयमा
प्रश्न राखि पनि राख्नु भएको थियो। यस विषयलाई हामीले 45 दिनभित्र सम्पन्न गर्ने लक्ष्यका साथ काम सुरु गरेका छौँ। त्यसैगरी वैदेशिक रोजगारीमा गएका अध्ययन, पर्यटन, भिसा लगायत अन्य भिसामा विदेश गएका नेपाली नागरिकहरूको उद्धार, सब व्यवस्थापन, कानुनी सहायता, प्रतिरक्षा लगायतका प्रयोजनको लागि रेस्क्यु एन्ड रिलिफ फन्ड स्थापना गर्ने विषय रहेको छ। उक्त काम हामीले 60 दिनभित्र सम्पन्न गर्ने गरी काम सुरु गरेका छौँ। त्यसैगरी कन्सुलर सेवा विभागले विदेशमा समस्यामा परेका, अलपत्र वा जेलमा रहेका नेपाली नागरिकको खोज तलास, उद्धार र विदेशमा घाइते हुनुभएका, मृत्युवरण गर्नुभएका नेपाली नागरिक तथा तिनका परिवारले प्राप्त गर्ने बिमा, क्षतिपूर्ति रकम प्राप्त गर्ने कार्यमा सहजीकरणका लागि सञ्चालनमा ल्याइएको अनलाइन प्रणालीलाई सबै जिल्ला तथा 450 वटा स्थानीय तहसम्म विस्तार गरी सम्बन्धित व्यक्ति तथा परिवारका सदस्यहरूले सहज रूपमा निवेदन दिन सक्ने तथा आवश्यक जानकारी प्राप्त गर्न सक्ने व्यवस्था सुनिश्चित गर्ने काम अर्को महत्त्वपूर्ण काम रहेको छ। यो काम हामीले 90 दिनभित्र सम्पन्न गर्ने गरी जुटेका छौँ। त्यसैगरी अन्तिम 10 वटा मध्येको अन्तिम काम विभागहरूमा स्थापना भएका जुन फ्रन्ट र हेल्प डेस्कहरू छन् तिनलाई थप व्यवस्थित बनाउने र सेवाग्राही मैत्री बनाउने काम छ। त्यो चाहिँ हामीले 15 दिनभित्रै सक्ने गरी काम सुरु गरेका छौँ। यी थिए 10 वटा महत्त्वपूर्ण कामहरू जुन मैले यहाँलाई जानकारी गराइसकेँ। अब म छोटकरीमा पश्चिम एसियामा जारी तनाव र त्यहाँ रहेका नेपालीहरूको सुरक्षा, हित लगायतका विषयमा छोटकरीमा यहाँहरूलाई अपडेट गराउन चाहन्छु। पश्चिम एसिया क्षेत्रमा तनाव र नेपालीहरूको सुरक्षा र हित अहिलेको सरकारको विषय हो। मैले अघि पनि यहाँहरूलाई निवेदन गरेँ। उक्त क्षेत्रमा तनाव दोस्रो महिनामा प्रवेश गरिसकेको छ। आज 35 दिन भएको छ। यस घटनालाई नेपालले नजिकबाट निहालिरहेको छ। तनाव कम गर्नका लागि विभिन्न प्रयासहरू भइरहेको विषयमा यहाँहरू जानकार नै हुनुहुन्छ। स्टेट अफ हर्मुजको हालको अवरोध खुलाउन भएका प्रयासहरू बावजुद पनि सो अवरोध हालसम्म पनि कायम रहेको छ। यसबाट आपूर्ति श्रृङ्खलामा परेको नकारात्मक प्रभाव, मूल्य वृद्धि लगायत विभिन्न क्षेत्रमा देखिएको प्रभावका बारेमा यहाँहरू जानकार नै हुनुहुन्छ। यस विषयलाई सम्बोधन गर्नका लागि नेपाल सरकार मन्त्री परिषदको मिति 62 चैत्र 13 को निर्णयबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 95 मा नेपालमा पर्न सक्ने बहुआयामिक प्रभावहरूको समयमै मूल्याङ्कन तथा व्यवस्थापन गर्न सम्बन्धित मन्त्रालयहरू, परराष्ट्र, श्रम, अर्थ, उद्योग, आपूर्ति, ऊर्जा लगायतको प्रतिनिधित्व रहने गरी एक उच्च स्तरीय अन्तर मन्त्रालय अध्ययन कार्यदल गठन गरेर उक्त कार्यदलले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन नीतिगत तथा कार्यक्रमगत उपायहरू सहित प्रतिवेदन पेश गर्ने निर्णयअनुसार उच्च स्तरीय कार्यदल गठन भई प्रतिवेदन तयार पार्ने कार्य सुरु भइसकेको छ। यस विषयमा विस्तृत विवरण महासभा प्रमुखज्यूबाट यहाँहरूलाई प्रस्तुत हुने नै छ। समग्रमा आक्रमणको सघनता हाल केही कमी देखिएको भए तापनि ड्रोन तथा मिसाइल आक्रमणहरू भने जारी नै रहेका छन्। नेपालले 1 मार्च 2026 मा एक प्रेस विज्ञप्ति जारी गरी द्वन्द्वरत पक्षलाई तनाव थप नबढाउन, अधिकतम संयमता अपनाउन, अन्तर्राष्ट्रिय कानुनको पालना गर्न, नागरिक तथा नागरिक पूर्वाधारहरूको सुरक्षामा ध्यान दिन तथा अन्तर्राष्ट्रिय मानवीय कानुनको समेत सम्मान गर्न आग्रह गरेको विषय यहाँहरूलाई विदितै छ। यस विषयमा हामीले यस अगाडिका प्रेस ब्रिफिङहरूमा पनि जानकारी यहाँहरूलाई गराएकै थियौँ। नेपाल र उक्त क्षेत्रमा द्वन्द्वरत राष्ट्रहरू तथा पश्चिम एसियाका सबै मुलुकहरूबीच असल, मित्रवत, सुमधुर र पारस्परिक हितमा आधारित सम्बन्ध कायम रहिआएको छ। यस परिप्रेक्ष्यमा पूर्व प्रधानमन्त्री श्री सुशीला कार्कीज्यूले युएका महामहिम राष्ट्रपति र कतारका महामहिम प्रधानमन्त्रीज्यूसँग टेलिफोन संवाद गर्नुभएको थियो। त्यसैगरी तत्कालीन परराष्ट्र मन्त्रीज्यूले पनि बहराइन र कुवेतका परराष्ट्र मन्त्रीज्यूहरूसँग टेलिफोन संवाद गर्नुभएको थियो। ती अवसरहरूमा आक्रमणका घटनाहरूप्रति चिन्ता व्यक्त गर्दै वार्ता र कूटनीतिका माध्यमबाट परिस्थितिमा सुधार आउने अपेक्षा व्यक्त गरिएको थियो। साथै चुस्त र प्रभावकारी सुरक्षा व्यवस्थाको लागि धन्यवाद दिँदै उक्त क्षेत्रमा रहेका नेपाली नागरिकको सुरक्षाका विषयमा पनि विचार आदान प्रदान भएको थियो। यो सिलसिला अद्यापि जारी रहने छ। त्यहाँका परराष्ट्र मन्त्रालयहरूले नियमित रूपमा डिप्लोमेटिक कम्युनिटीलाई सिचुएसन ब्रिफिङ गरिरहेको र महत्त्वपूर्ण विषयहरूमा हाम्रा नियोगहरूबाट प्रतिवेदन प्राप्त भइ नै राखेका छन्। हामीले ती प्रतिवेदनको विश्लेषण गर्ने, आवश्यक कार्य गर्ने र समन्वय गर्ने एवं निर्देशन दिने काम जुन छ त्यो जारी नै राखेका छौँ। आक्रमणको निशानमा परेका क्षेत्रहरू र त्यहाँ कार्यरत नेपालीको सुरक्षा सावधानीका लागि हाम्रो प्रयास जारी नै छ। मन्त्रालय र नियोगहरूबाट नियमित रूपमा सूचना, जानकारी तथा अद्यावधिक विवरणहरू प्रवाह भइ नै रहेका छन्।
हालसम्मको हाम्रो विश्लेषणमा उक्त क्षेत्रमा रहेका नेपालीहरूको तत्काल व्यापक सङ्ख्यामा रोजगारी गुम्ने जोखिम नदेखिए पनि हस्पिटालिटी र निर्माण लगायतका क्षेत्रमा केही असर देखिन सक्ने सम्भावना रहेको छ। यस सम्बन्धमा समेत हामीले आवश्यक पहल र समन्वय जारी राखेका छौँ। हालसम्म युएईमा एकजना नेपालीको दुःखद निधन भएको विषय यहाँहरूमा अवगत नै छ। पछिल्लो समय युएईमा थप एकजना सहित हालसम्म 21 जना नेपालीहरू घाइते हुनुभएको र उहाँहरू सबै सामान्य चोटपटकको कारणले घाइते हुनुभएको अवस्था रहेको र उहाँहरू हाल उपचारपछि फर्किसक्नु भएको विषय यहाँहरूले जानकारी गराउन चाहन्छु। यी घटनाहरू बाहेक उक्त क्षेत्रमा सबै मुलुकमा रहनुभएका सबै नेपालीहरू हाल सुरक्षित नै हुनुहुन्छ। यहाँहरूलाई थाहै छ यस मन्त्रालयमा श्रीमान सचिवको संयोजकत्वमा विभिन्न निकायका प्रतिनिधिहरू रहनुभएको इमर्जेन्सी रेस्पोन्स टिम गठन भई उक्त टिमको चौथो बैठक चैत्र 17मा सम्पन्न भएको छ। उक्त बैठकका निर्णयहरू केही समयमा महासचिव प्रमुखजीले प्रस्तुत गर्नु नै हुनेछ। मन्त्रालयमा स्थापना भएको इमर्जेन्सी कन्ट्रोल रुम 24 घण्टा सञ्चालनमा रहेको छ, यहाँहरूलाई जानकारीमै छ, यहाँहरूको जानकारीमै छ। उक्त रुममा हालसम्म 80 वटा कलसहित जम्मी 200 पटक सम्पर्क गरिएको अवस्था छ र उक्त सम्पर्कमा खास गरी 4 वटा विषयहरू उठाउने गर्नुभएको छ जसले कल गर्नुहुन्छ। पहिलो विषय उडानको अवस्था के छ भन्ने हो। दोस्रो फिर्ता कहिले हुने भन्ने विषय अथवा नेपाल फर्कन चाहेको विषय। तेस्रो श्रम स्वीकृतिसँग सम्बन्धित विषय र चौथो अन्य विभिन्न खालका विषयहरू रहेका छन्। र पछिल्लो 24 घण्टामा जम्मा 4 पटक मात्र सम्पर्क गरिएको छ। हाम्रो 10वटै नियोगहरूमा पनि हटलाइन राखिएको र त्यहाँबाट समस्यामा परेका नेपालीहरूको विवरण लिने र समन्वय गर्ने काम हालसम्म यथावत नै रहेको छ। हालसम्म 9 वटा नियोगहरूमा र्यापिड रेस्पोन्स टिम गठन भई ती टिमहरू सक्रिय रूपमा काम गरिरहेको अवस्था पनि रहेको छ। जानकारी समन्वय र सम्भावित उद्धारको हिसाबले सूचना प्रविधिको प्रयोग गरी उक्त क्षेत्रमा रहेका नेपालीहरूको विवरण सङ्कलन कार्य अति नै महत्त्वपूर्ण हुने भएकोले सोका लागि कन्सुलर सेवा विभागबाट जुन अनलाइन दर्ता प्रणाली ल्याइएको छ, प्रयोगमा ल्याइएको छ, उक्त प्रणालीमा हालसम्म 86,420 जनाले आफ्नो नाम दर्ता गराउनु भएको छ। हाल फोन गर्ने र म असुरक्षित छु भन्ने खालको समस्या बताउने क्रमशः कम हुँदै गएको छ। अब म ट्रान्जिटमा रहेका नेपालीहरूको अवस्थाका बारेमा यहाँहरूलाई थप जानकारी गराउन चाहन्छु। ट्रान्जिटमा समस्यामा परेका नेपालीहरूको हाल व्यवस्थापन भइसकेको अवस्था छ। कुवेतमा ट्रान्जिटमा रहनुभएका 2 जना नेपालीहरूको साउदी भिसा जारी भए तापनि उहाँहरू आफू खुसी कुवेतमै रहनुभएको छ। त्यस पश्चात म सब सम्बन्धमा उक्त क्षेत्रमा रहेका नेपाली नागरिकहरूको सबको विषयमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उडान अवरुद्ध भएका कारण त्यहाँ विभिन्न कारणले मृत्यु भएका करिब 38 जना नेपालीको सब फिर्ता ल्याउने विषयमा हामी गम्भीर छौँ। ओमानमा 1 जना, अबुधाबीमा 4 जनाको, दुबईमा 15, रियादमा 17, जेद्दामा 5, तेलअभिवमा 3, कतारमा 2 र बहरेनमा 1 गरी उक्त क्षेत्रमा 38 वटा सबहरू नेपाल ल्याउन बाँकी छ। 2082 चैत्र 18मा कुवेत एयरलाइन्सबाट 9 वटा सब ल्याइसकिएको छ भने अरू सबहरू ल्याउने कार्य पनि अगाडि बढिसकेको छ। नेपाल एयरलाइन्सको उडानका सम्बन्धमा माननीय परराष्ट्र मन्त्री श्री शिशिर खनालज्यूको पहलमा 31 मार्च 2026 का दिन परराष्ट्र मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल नागरिक उड्डयन तथा नेपाल वायुसेवा निगमका उच्च पदस्थ अधिकारीहरूको सहभागिता रहेको बैठकमा छलफल भई पश्चिम एसियामा रहेका नेपाली नागरिकको उद्धार र आवागमनलाई सहज बनाउन माननीय परराष्ट्र मन्त्रीज्यूको निर्देशनमा नेपाल वायुसेवाले मिति 3 अप्रिल आज काठमाडौँ दुबई उडान गर्ने र भोलि 4 अप्रिलमा दुबई काठमाडौँ उडान गर्ने र 5 अप्रिलमै काठमाडौँ दमाम र दमान काठमाडौँ उडान गर्ने गरी आवश्यक व्यवस्था गरिएको छ। यस सम्बन्धी परराष्ट्र मन्त्रालयले हिजो मात्रै प्रेस विज्ञप्ति जारी गरेको थियो। नेपाल एयरलाइन्सले प्री बुक भएका तथा नेपाल फर्कन चाहने नेपालीहरू र त्यहाँ रहेका नेपालीहरूका सब फिर्ता ल्याउने छ। साथै नियोगहरूको सिफारिसमा 5 जनासम्मलाई नियमित भाडा दरमा टिकट उपलब्ध गराउन अनुरोध पनि गरिएको छ। रियाद स्थित नेपाली राजदूतावासले सम्भावित यात्रुहरूको विवरण सङ्कलन कार्यमा नेपाल एयरलाइन्सलाई आवश्यक सहयोग पनि पुर्याइरहेको अवस्था छ। अब म यो अफवाह, फेक न्युज र साइबर क्राइम आकर्षित हुने विषयहरू सम्बन्धमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साइबर क्राइम आकर्षित हुने विषयहरूका सम्बन्धमा मन्त्रालयबाट 2082 चैत्र 1 को अपिल लगायत हामीले पटक सचेतना बढाउन र अनुरोध गरेको विषयमा यहाँहरू जानकारी नै हुनुहुन्छ। त्रास वा डर फैलाउने उद्देश्यका फोटो, भिडियो वा
अन्य कन्टेन्ट नबनाउन, त्यस्ता सामग्रीहरू सेयर नगर्न र त्यो सेयर गर्ने काम प्राइभेट मेसेजिङ सिस्टमबाट पनि नगर्न हामी यहाँहरू मार्फत पुनः अनुरोध गर्न चाहन्छौँ। हामीलाई प्राप्त जानकारी अनुसार अधिकांश नेपालीहरूले यो निर्देशनहरू, यो गाइडलाइनहरूलाई पालना गरि नै राख्नु भएको छ, गम्भीरतापूर्वक पालना गरेको देखिन्छ। तर केही नेपालीहरूमा यस्ता नियमहरूको उल्लङ्घन भएको कारणले केही नेपालीहरू पक्राउ पर्नु भएको अवस्था छ। हालसम्म 11 जना नेपालीहरू पक्राउ पर्नु भएको खबर प्राप्त भएको छ। सङ्कटको समयमा आफू बसेको देशका सरकारले जारी गरेका सुरक्षा सम्बन्धी नियम कानुनको पूर्ण पालना गर्नु सबैको कर्तव्य हो र दायित्व पनि हो। उल्लङ्घन गरेमा ठुलो जरिवाना हुने, जेल बस्नुपर्ने र डिपोर्ट समेत हुनुपर्ने जस्ता गम्भीर कानुनी कारबाही भोग्नुपर्ने हुन्छ। यस विषयमा सचेतना फैलाउन यहाँहरूको निरन्तर सकारात्मक सहयोग रहेको छ। यसका लागि हामी फेरि पनि आभार व्यक्त गर्दछौँ। अब म इरानमा रहेका नेपालीहरूका सम्बन्धमा छोटकरीमा बताउन चाहन्छु। इरानमा हाल 10 र 1 गरेर 11 जना नेपालीहरू रहनुभएको छ। उहाँहरू सबैजना सुरक्षित रहनु भएको छ र हाम्रो दोहास्थित नियोग सम्पर्कमा पनि रहेको छ। र 1 जना नेपाली जो पक्रिएको अवस्थामा इरानमा हुनुहुन्छ, अमृत झा, उहाँका सम्बन्धमा म 3वटा विषय यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पहिलो, यो घटना यो तनाव सुरु हुनुभन्दा अगाडिको घटना हो। उहाँलाई पक्रिएको यो तनाव सुरु हुनुभन्दा अगाडि हो। दोस्रो, सम्बन्धित अदालतबाट उहाँको विषयमा निर्णय हुन बाँकी रहेको छ। सजायका सम्बन्धमा हाल केही भन्ने अवस्था छैन, किनभने अदालतमा विचाराधीन रहेको विषय भयो। विस्तृत विवरण र आवश्यक सहयोगका लागि हामी पहल जारी नै राखेका छौँ। नेपाली नियोग दोहा र नेपाली अनररी कन्सुलेट इरान मार्फत यस विषयमा काम भइरहेको छ र 1 जना वकिलले उहाँलाई भेटी पनि सक्नुभएको छ र उहाँ सुरक्षित हुनुहुन्छ भन्ने खबर हामीलाई दिइ पनि सक्नुभएको छ। र आज हामी केही थप समसामयिक विषयहरू पनि लिएर यहाँहरू समक्ष उपस्थित छौँ। पहिलो विषय, पोर्चुगलका मन्त्रीसँग माननीय परराष्ट्र मन्त्रीले गर्नुभएको टेलिफोन वार्ता सम्बन्धी विषय छ। 1 अप्रिल 2026 का दिन परराष्ट्र मन्त्री माननीय श्री शिशिर खनालज्यूले पोर्चुगलका मिनिस्टर फर स्टेट एन्ड फरेन अफेयर्स हिज एक्सलेन्सी मिस्टर पाउलो र्याङ्गेलसँग सौहार्दपूर्ण टेलिफोन संवाद गर्नुभएको छ। उक्त अवसरमा द्विपक्षीय हित र चासोका विभिन्न विषयमा फलदायी कुराकानी भएको छ। यहाँहरूलाई थाहै छ, त्यहाँ रहेका 2000 भन्दा बढी नेपाली नागरिकहरूले उनीहरूको जेन्युन कागजातमा नक्कली छापका कारण भोग्नु परेको प्रक्रियागत तथा कानुनी समस्यालाई समाधान गर्नका लागि अनुरोध पनि गरिएको छ। अर्को महत्त्वपूर्ण विषय राजधानीको नयाँ प्रणाली सम्बन्धमा रहेको छ। यहाँहरूलाई थाहै छ, हामी अहिले हालको राजधानी प्रणालीबाट नयाँ प्रणालीमा स्थानान्तरण गर्ने प्रक्रियामा रहेका छौँ। यस विषयमा विभागले 82 फागुन 28 मा सूचना जारी गरी केही समयका लागि सेवा बन्द हुन सक्ने र नयाँ सिस्टम सुचारू भएपछि यो समस्या स्वतः हटेर जाने विषयमा सूचना जारी गरिसकेको छ। यस विषयमा हामीले यस अगाडिको प्रेस ब्रिफिङमा पनि यहाँहरूलाई महानिर्देशक ज्यूबाटै जानकारी गराएका पनि थियौँ। राजधानी घरमै डेलिभरी गर्ने विषयमा विभिन्न विकल्पमा हाल छलफल जारी छ। हुलाकसँग राजधानी विभागले आज छलफल अहिले गरिरहेको अवस्था छ। अर्को विषय, दक्षिणी एसियामा जुन अवैध अनलाइन स्क्यामिङको विषय छ, यस विषयमा म यहाँहरूलाई के अपडेट गराउन चाहन्छु। यस विषयमा हामीले यहाँहरूलाई बेला बेलामा जानकारी उपलब्ध गराएकै छौँ। उक्त क्षेत्रमा हाम्रा नियोगहरूले यस विषयमा पहल पनि व्यापक रूपमा जारी नै राख्नु भएको छ। पछिल्लो समयमा कम्बोडियामा 5 जना नेपालीहरू पक्राउ परेको विषय प्राप्त भएको छ। उहाँहरूको ठगी, मानव तस्करी र राजधानी नभएको अथवा साथमा राजधानी नभएको विषयहरू लगायतमा उहाँहरू पक्रिनु भएको हो। म्यानमारमा 18 जना पक्राउ परेको विषय यसअघि नै हामीले यहाँलाई जानकारी गराइसकेका छौँ। अवैध अनलाइन स्क्यामिङ केन्द्रबाट हालसम्म 534 जना नेपालीको उद्धार भइसकेको छ। कम्बोडियाबाट 409 जना, म्यानमारबाट 111 जना, लाओबाट 8, थाइल्यान्डबाट 6 लगायत तथा थप 3 जना आजै आइपुग्ने गरी यो पुरै सङ्ख्या 537 पुगिसकेको छ। अब म अन्त्यमा इन्टरनेसनल वेलनेस डेका विषयमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस अगाडिको प्रेस ब्रिफिङमा पनि हामीले यहाँहरूलाई जानकारी गराएकै थियौँ। संयुक्त राष्ट्र महासभाले 10 मार्च 2026 का दिन अप्रिल 15 लाई अन्तर्राष्ट्रिय वेलनेस दिवस, इन्टरनेसनल वेलनेस डे घोषणा गरेको सन्दर्भमा नेपाल सरकार मन्त्री परिषदको चैत्र 13 को कार्यसूचीको बुँदा नम्बर 73 मा नेपाललाई आरोग्य पर्यटनको हब बनाउने, 15 दिनभित्र आरोग्य पर्यटन रणनीति जारी गर्ने र आरोग्य पर्यटनलाई आर्थिक रूपान्तरणको राष्ट्रिय एजेन्डाका रूपमा लिई नेपाल वेलनेस इयर 2027
मनाउन अन्तर्निकायगत समन्वय संयन्त्र बनाउने निर्णय भए बमोजिम मन्त्रालयबाट यस विषयमा काम अगाडि बढिसकेको छ, जस अन्तर्गत विदेशी सबै नेपाली नियोगहरूलाई अन्तर्राष्ट्रिय वेलनेस दिवस मनाउन अवलोकन गर्न निर्देशन दिइसकिएको छ। चैत्र 16 मा परराष्ट्र मन्त्रालय प्रोटोकल महाशाखाले 18 अप्रिल 2026 का दिन काठमाडौँस्थित विदेशी नियोगहरूका लागि वेलनेस वाक कार्यक्रम आयोजना गर्ने तयारी गरिएको छ र यो तयारी र यो खालको मनाउने कार्यक्रमहरू निरन्तर जारी रहनेछन्। अब म र्यापिड रेस्पोन्स टिमको चौथो बैठकको निर्णय र माननीय परराष्ट्र मन्त्रीज्यूको संयोजकत्वमा गठित समिति लगायतका विषयमा यहाँहरूलाई थप जानकारी गराइदिनु हुन मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखाका प्रमुख श्री रामकाजी खड्काज्यूलाई अनुरोध गर्दछु। सर, यु हेभ द फ्लोर। थ्याङ्क यू सर। सम्पूर्ण उपस्थित सञ्चारकर्मी मित्रहरू, मन्त्रालयका साथीहरू, नमस्कार। यहाँहरू सबैलाई जानकारी नै छ कि माननीय परराष्ट्र मन्त्री स्तरको मिति 82/19 को निर्णय अनुसार पश्चिम एसियामा पछिल्ला दिनमा विकसित घटनाक्रमबाट सिर्जित परिस्थितिको निरन्तर फलोअप गर्ने, अन्तर्राष्ट्रिय समन्वय गर्ने, उद्धारका लागि आवश्यक कदम चाल्न नेपाल सरकारलाई सुझाव दिने, मित्र राष्ट्र तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग समन्वय गर्ने लगायतका कार्य गर्ने प्रयोजनको लागि उच्चस्तरीय इमर्जेन्सी रेस्पोन्स टिम गठन भएको थियो र श्रीमान परराष्ट्र सचिवज्यूको संयोजकत्वमा गठित उक्त उच्चस्तरीय आपतकालीन प्रतिकार्य कार्यदलको हालसम्म 2082-11-20 मा पहिलो, 2082-11-26 मा दोस्रो, 2082-12-2 मा तेस्रो र 2082-12-17 मा चौथो गरेर 4वटा बैठकहरू सम्पन्न भएका छन्। यी बैठकहरूका बारेमा, यी बैठकका निर्णयहरूका बारेमा यस अघिका प्रेस ब्रिफिङमा पनि यहाँहरू सबैलाई हामीले जानकारी सेयर गरिसकेका छौँ र म पछिल्लो चौथो बैठकको निर्णयहरू यहाँ चाहिँ वाचन गरेर सुनाउन गइरहेको छु। पहिलो छ, पश्चिम एसियामा आफ्नो उडान सञ्चालन गरिरहेका नेपाल वायुसेवा निगम र हिमालय एयरलाइन्सलाई सम्बन्धित यात्रुले हवाई भाडा बेहोर्ने गरी यथाशीघ्र उडान सञ्चालन गर्न अनुरोध गर्ने। यसरी उडान सञ्चालन गर्दा केही अवधिका लागि सम्बन्धित नेपाली नियोगको सिफारिसका आधारमा प्रत्येक उडानमा बढीमा 5 जनासम्म टिकट किनेका तर बढेको भाडा तिर्न नसक्ने, बिरामी परेका, रकमको अभाव भएका, अलपत्र परेका, तलब नपाएका, रोजगारी गुमाएका लगायतका अत्यन्त जरुरी परेर नेपाल फर्कन चाहने नेपाली नागरिकहरूलाई नियमित दरको हवाई भाडा मात्र लिने गरी सिटको व्यवस्था गर्ने, साथै मृतक नेपालीहरूको शव ढुवानीलाई पनि प्राथमिकतामा राख्ने व्यवस्था गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई अनुरोध गर्ने। दोस्रो निर्णय, भारतीय विमानस्थल प्रयोग गरी पश्चिम एसिया क्षेत्रका गन्तव्य मुलुकमा जान चाहने नेपाली नागरिकहरूलाई सम्बन्धित मुलुकको बहाल अवधि भएको भिसा वा रिएन्ट्री भिसा र परिचय पत्र आइडी कार्ड पेश गरेको खण्डमा नो अब्जेक्सन सर्टिफिकेट NOC जारी गर्न नेपाली राजदूतावास नयाँ दिल्लीलाई निर्देशन दिने। तेस्रो, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको मिति 82/17 को निर्णय अनुसार श्रम स्वीकृति रोक्का भएकोमा सम्बन्धित मुलुक स्थित नेपाली नियोगहरू, नेपाली सामाजिक सङ्घ संस्था तथा व्यक्तिले समेत माग गरेको सन्दर्भमा कुवेत, बहराइन र इजरायल स्थित नेपाली नियोगहरूलाई विविध कारणले श्रम स्वीकृतिको बहाल अवधि समाप्त भएका वा नेपालबाट उल्लेखित मुलुकहरूमा पुगी त्यहाँको भिसा वा परिचय पत्र प्राप्त गरेका नेपाली नागरिकहरूको हकमा श्रम नवीकरण र वैधानिकीकरण खुल्ला गर्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई सुझाव दिने। र चौथो र अन्तिम निर्णय चाहिँ कुवेत, बहराइन लगायत विभिन्न मुलुकबाट नेपाल ल्याउन बाँकी रहेका नेपाली नागरिकहरूको शव नेपाल ल्याउन समस्या भएकोमा उडान सुचारू नभएसम्मको लागि त्यस्ता शवहरूलाई मोर्चुअरीमै राखिदिन सम्बन्धित मुलुकलाई अनुरोध गरी पठाउन पश्चिम एसिया स्थित नेपाली नियोगहरूलाई निर्देशन दिने र काठमाडौँ स्थित सम्बन्धित मुलुकका राजदूतावासहरूलाई परराष्ट्र मन्त्रालयले कूटनीतिक पत्राचार गर्ने। कतिपय नियोगबाट शव पठाउनको लागि यसअघि माग गरी पठाएको रकम विषम परिस्थितिका कारण
हवाई भाडा बढेका कारण न्यून भएको थप रकम निकासा माग गरेको सन्दर्भमा यसलाई द्रुत प्रक्रियाबाट निकासा गरिदिने व्यवस्था गर्न वैदेशिक रोजगार बोर्डलाई अनुरोध गर्ने यी 4वटा निर्णयहरू यो चौथो बैठकबाट पारित भएको बेहोरा म यहाँहरूलाई सविनय जानकारी गराउँछु। र त्यसपछि हालसम्म जुन 4वटा बैठकहरू सम्पन्न भएका छन् ती बैठकहरूमा बाट भएका सबै निर्णयहरू कार्यान्वयनमा गइसकेका छन् र म यहाँहरूलाई के कार्यान्वयनमा गयो भनेर संक्षिप्तमा जानकारी गराउन चाहन्छु। परराष्ट्र मन्त्रालयमा इमर्जेन्सी कन्ट्रोल रुम स्थापना भएर त्यसको सञ्चालनको लागि स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर एसओपी तर्जुमा गरी कार्यान्वयनमा आएको छ। दोहा, अबुधाबी, रियाद, कुवेत, मनामा, मस्कट, तेल अभिव र कायरो स्थित नेपाली नियोगहरूलाई तत्कालका लागि नेपाली नागरिकहरूलाई उधार तथा सहायताको लागि प्रतिनियोग रु 10 लाखका दरले निकासा भएको छ। नयाँ कामदारका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम स्वीकृति लेबर पर्मिट जारी गर्ने कार्य बन्द भएको छ। दोहा, अबुधाबी, रियाद, कुवेत, मनामा, मस्कट, तेल अभिव, कायरो, दुबई र जेद्दा स्थित नेपाली नियोगहरूलाई मागपत्र प्रमाणीकरण नगर्ने निर्देशन दिएकोमा मागपत्र प्रमाणीकरण रोका रहेको अवस्था छ। कन्सुलर क्राइसिस म्यानेजमेन्टलाई एक्टिभेट गर्नको लागि पश्चिम एसिया स्थित विभिन्न मुलुकहरूमा रहेका नेपालीहरूको विवरण दर्ता रजिस्ट्रेसन गर्न कन्सुलर सेवा विभागबाट पोर्टल निर्माण भई कार्यान्वयनमा ल्याइएको छ। मित्र राष्ट्रहरू र अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग समन्वयको कार्य मन्त्रालय तथा नियोगहरूबाट भइरहेको छ। उच्च राजनीतिक तहमा टेलिफोन संवादहरू सम्पन्न भएका छन्। आज पनि एउटा टेलिफोन संवाद हुने कार्यक्रम तय भएको छ। गैरावासी नेपाली सङ्घसँग एउटा भर्चुअल मिटिङ सम्पन्न भएको छ र हरेक नियोगमा डिसिएमको संयोजकत्वमा उपनियोग प्रमुखको संयोजकत्वमा ऱ्यापिड रेस्पोन्स टिम गठन भएका छन्। नेपालमा अलपत्र परेका विदेशी नागरिकहरूको भिसा निशुल्क थप गर्ने वा भिसा अवधि समाप्त भए तापनि जरिवाना नलाग्ने व्यवस्था गर्न गृह मन्त्रालयले सुझाव दिएकोमा सो कुरा कार्यान्वयन भएको छ। रेस्क्यु फ्लाइट यथाशीघ्र सञ्चालन गर्नका लागि नेपाल वायुसेवा निगमलाई अनुरोध भएकोमा आज अघि नै सरले भनिसक्नु भएको छ। आज दुबई र पर्सि दम्माममा उडान गर्ने जानकारी प्राप्त भएको छ। उडान सञ्चालन गरिरहेको कुनै नेपाली वा विदेशी एयरलाइन्सले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा विमानस्थलमा उडान सञ्चालन गर्न 5th फ्रिडम राइट्सको नेचरको ट्राफिक प्याटर्नको सुविधा माग गरेमा दिन सकिने भनी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट सूचना सार्वजनिक भएको छ। त्यसैगरी इभ्याकुएट गर्नुपर्ने भएमा यस प्रयोजनको लागि नियमअनुसार बजेट व्यवस्था गर्न सक्ने वा नसक्ने र सक्ने भएमा उपलब्ध हुन सक्ने बजेट रकमको मोटामोटी जानकारी उपलब्ध गराइदिन वैदेशिक रोजगार बोर्डबाट माग गर्ने भनिएकोमा त्यस्तो जानकारी मन्त्रालयलाई प्राप्त भइसकेको छ र उच्चस्तरीय समितिलाई पनि प्राप्त भइसकेको छ। नयाँ कामदारको हकमा श्रम स्वीकृति सम्बन्धी विषय हाललाई यथावत राखी विदामा नेपाल आएर इजरायल, इरान, कुवेत, बहराइन र इराक बाहेकका मुलुकमा पुनः रोजगारीमा जान चाहने श्रमिकहरूको वर्क पर्मिट रिएन्ट्रीलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले खुला गरेको छ। यसका साथै चौथो बैठकको निर्णयअनुसार चाहिँ इजरायल, कुवेत र बहराइन स्थित दूतावासहरूबाट लोकल्ली चाहिँ यो लिगलाइजेसन वैधानिकीकरणको काम खुला गर्ने भनेर श्रम मन्त्रालयलाई अनुरोध पनि भएको छ। यो चाहिँ दोस्रो विषय मैले यहाँहरूलाई जानकारी गराएँ। अब तेस्रो विषय चाहिँ नेपाल सरकारले 2082 चैत्र 13 गते सार्वजनिक गरेको 100वटा चाहिँ शासकीय सुधारका 100वटा चाहिँ कार्यहरूका सन्दर्भमा परराष्ट्र मन्त्रालयसँग सम्बन्धित बुँदा नम्बर 95 मा के उल्लेख गरिएको छ भनेर म थोरै यहाँ उल्लेख गर्न चाहन्छु। अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सङ्कटहरूको प्रभाव अध्ययन गर्न अन्तर्मन्त्रालय कार्यदल गठन गर्ने, सोको आधारमा आवश्यक नीति तथा रणनीति तयार गर्ने कार्य परराष्ट्र मन्त्रालयको संयोजकत्वमा 30 दिनभित्र सम्पन्न गर्ने, मध्यपूर्वका देशहरूमा विकसित हुँदै गएको परिस्थितिका कारण नेपालमा आर्थिक वैदेशिक रोजगारी, आपूर्ति श्रृङ्खला, ऊर्जा तथा सामाजिक क्षेत्रमा पर्न सक्ने बहुआयामिक प्रभावहरूको समयमै मूल्याङ्कन तथा व्यवस्थापन गर्न सम्बन्धित मन्त्रालयहरू परराष्ट्र, श्रम, अर्थ, उद्योग, आपूर्ति, ऊर्जा लगायतको प्रतिनिधित्व रहने गरी एक उच्चस्तरीय अन्तर्मन्त्रालय अध्ययन कार्यदल गठन गर्ने, उक्त कार्यदलले विस्तृत अध्ययन गरी 7 दिनभित्र अल्पकालीन, मध्यकालीन तथा दीर्घकालीन
नीतिगत तथा कार्यक्रमगत उपायहरूसहित प्रतिवेदन पेश गर्ने, सो प्रतिवेदनका आधारमा आवश्यक निर्णय तथा कार्यान्वयन प्रक्रिया तत्काल अघि बढाउने। यो सोही बुँदा नम्बरलाई कार्यान्वयन गर्ने सिलसिलामा माथिका दुवै विषयहरू, खास गरी यसमा दुईटा विषय छन्। एउटा चाहिँ सङ्कटको प्रभाव, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सङ्कटको प्रभाव अध्ययन गर्न अन्तर मन्त्रालय कार्यदल गठन गर्ने र त्यसबाट चाहिँ नीति तथा कार्यनीति तय गर्ने भन्ने छ। दोस्रो विषय चाहिँ यो पश्चिम एसियासँग सम्बन्धित विषय छ। त्यसैले यी दुवै विषयमा अध्ययन गरी तोकिएको अवधिभित्र, एउटाको हकमा 7 दिन, अर्कोको हकमा 30 दिनभित्र प्रतिवेदन पेश गर्न परराष्ट्र मन्त्रालय माननीय परराष्ट्र मन्त्री स्तरको मिति 82 चैत्र 16 को निर्णयअनुसार माननीय परराष्ट्र मन्त्रीज्यूको संयोजकत्वमा चाहिँ देहायका सदस्यहरू रहने गरी एक उच्चस्तरीय अन्तर मन्त्रालय कार्यदल गठन भएको छ। संयोजक माननीय परराष्ट्र मन्त्रीज्यू, सदस्य श्रीमान परराष्ट्र सचिवज्यू, सदस्य श्रीमान अर्थ सचिवज्यू, त्यसै गरी उद्योग सचिवज्यू, श्रम रोजगार तथा सामाजिक सुरक्षा सचिवज्यू, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिवज्यू, त्यसै गरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिवज्यू, गृह मन्त्रालयका सचिवज्यू, त्यसै गरी यस मन्त्रालयको श्रम आप्रवासन तथा नेपाली डायस्पोरा समन्वय महाशाखा प्रमुख सहसचिव सदस्य र सदस्य सचिव सहसचिव मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखा परराष्ट्र मन्त्रालय रहने गरी यो उच्चस्तरीय कार्यदल गठन भएको छ। यो कार्यदलको टेन्टेटिभ, यो मैले फाइनलाइज भन्ने, यसको बैठकले बसेर यसको निर्णय हुनेछ। तर यसले चाहिँ टेन्टेटिभली दुईटा विषयमा प्रतिवेदन तयार गर्ने गरी आफ्नो अध्ययन चाहिँ गरेर त्यसको विश्लेषण गरेर त्यसको प्रतिवेदन बुझाउनु पर्नेछ। पहिलो विषय अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सङ्कटको प्रभाव अध्ययन सम्बन्धमा छ। यो भनेको चाहिँ यसमा अन्तर्राष्ट्रिय तथा क्षेत्रीय तनाव एवं सङ्कटको विश्वव्यापी प्रभाव र त्यसबाट नेपालको अर्थतन्त्रका विविध क्षेत्रमा पर्ने क्षेत्रगत प्रभावको अध्ययन, विश्लेषण र मूल्याङ्कन गर्ने। दोस्रो, विभिन्न मुलुकहरूले यस किसिमका तनाव तथा सङ्कटको प्रभाव न्यूनीकरण गर्न र सम्भावित झड्का सक्सहरू पर्न नदिन अवलम्बन गरेका नीति तथा रणनीति सम्बन्धमा अध्ययन गरी असल अभ्यासहरूको बारेमा सुझाव प्रस्तुत गर्ने र उक्त नीति तथा रणनीति कार्यान्वयनको लागि कार्ययोजनाको ढाँचा तयार गर्ने। र दोस्रो चाहिँ यो चाहिँ 30 दिनभित्र गर्नुपर्ने काम हो। दोस्रो चाहिँ मध्यपूर्वका देशमा विकसित हुँदै गएको परिस्थितिका कारण नेपालमा आर्थिक, वैदेशिक रोजगारी, आपूर्ति श्रृङ्खला, ऊर्जा तथा सामाजिक क्षेत्रमा पर्न सक्ने बहुआयामिक प्रभावहरूको समयमै मूल्याङ्कन तथा व्यवस्थापन सम्बन्धमा रहेको छ। यस अन्तर्गत चाहिँ हामीले 7वटा बुँदाहरू राखेका छौँ। पहिलो छ पश्चिम एसिया क्षेत्रको वर्तमान अवस्थाको समग्र अध्ययन गरी यसबाट नेपालको आर्थिक, सामाजिक, खास गरी सामाजिक क्षेत्र, खास गरी कृषि, उद्योग, पर्यटन, ऊर्जा, व्यापार, लगानी, विप्रेषण, विदेशी मुद्रा सञ्चिति, भुक्तानी सन्तुलन तथा ऊर्जा, इन्धन, खाद्यान्न, औषधि आपूर्ति लगायतका क्षेत्रमा पर्ने प्रत्यक्ष एवं अप्रत्यक्ष प्रभावहरूको अध्ययन तथा विश्लेषण गर्ने। दोस्रो, पश्चिम एसियामा रहेका करिब 18 लाख नेपाली श्रमिकहरूको सुरक्षा, रोजगारीको अवस्था तथा रोजगारी उपरको जोखिम पहिचान र विश्लेषण गर्ने, साथै यसबाट पर्न सक्ने सामाजिक तथा मनोवैज्ञानिक प्रभावहरूको अध्ययन एवं विश्लेषण गर्ने। स्वदेश फर्किने श्रमिकहरूको पुनर्स्थापना, पुनः एकीकरण तथा रोजगारी व्यवस्थापनका उपायहरू पहिचान गरी सुझाव पेश गर्ने। आपतकालीन परिस्थिति आइपरेमा नेपाली नागरिकहरूको उद्धारको लागि योजना, रेस्क्यु प्लान तयार गर्ने। यस सम्बन्धमा दक्षिण एसिया लगायत श्रमिक स्रोत मुलुकहरूले अवलम्बन गरेका रणनीतिहरूको अध्ययन र विश्लेषण गरी अनुकरणीय र असल अभ्यासबारे सुझाव दिने। त्यसै गरी अध्ययनबाट पहिचान तथा विश्लेषण गरिएका बहुआयामिक प्रभावहरू न्यूनीकरण तथा समयबद्ध रूपमा व्यवस्थापन गर्न अल्पकालीन, मध्यकालीन तथा दीर्घकालीन नीतिगत तथा कार्यक्रमगत उपायहरूसहित प्रतिवेदन पेश गर्ने र अन्तिममा नीति तथा कार्यक्रम यसरी चाहिँ प्रस्तुत गरिएका नीति तथा कार्यक्रमको कार्यान्वयनको ढाँचा तयार गरी पेश गर्ने। र यी दुवै विषयहरूमा, यी दुवै हेडिङहरू अन्तर्गत रहेर, यी टर्म्स अफ अन्तर्गत रहेर हामीले चाहिँ यो प्रतिवेदन तयारीको प्रारम्भिक कार्य सुरु गरेका छौँ र यो उच्चस्तरीय कार्यदलको बैठक निकट भविष्यमै आयोजना गरिने कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद, नमस्कार। थ्याङ्क यू सर। अब हामी
यहाँहरूका केही प्रश्न जिज्ञासाहरू छन् भने खास गरी यहाँ प्रस्तुत भएका विषयहरूमा अरू विषयहरूमा हामीले आगामी कार्यक्रममा यहाँहरूलाई जानकारी गराउने नै छौँ। प्रश्न छोटकरीमा राखिदिनु होला र कृपया दूरी नदुराउने गरी राखिदिनु होला। द फ्लोर इज ओपन। प्लिज। सरले अघि 11-10जना पक्राउ परेको भन्नुभयो यो साइबर क्राइममा होइन। पक्राउ त परिहाल्नु, पुलिस त गरिहाल्नु, उहाँहरूको पक्षमा पनि त कानुनी उपचार के हुन्छ त्यसको बारेमा चाहिँ हामीले कुरा अगाडि बढाएको छ कि छैनौँ होइन। अनि अर्को कुरा चाहिँ इजरायलमा एकजना महिला कामदारको मृत्यु वा आत्महत्या अथवा युद्धको कारणले भएको भन्ने बारे परराष्ट्रमा जानकारी आएको छ कि छैन त्यसको बारेमा धन्यवाद। जस्तो मैले सोध्न चाहेको यो बुढा नम्बर 95 नै दियो। जस्तै आपूर्ति श्रृङ्खलामा अब यो प्रभावहरू परिरहेको छ। अब हामी त कुरा पनि हुने भएको हुनाले जनताको चासोको कुरा पनि भयो। तेलको मूल्य बढेछ होइन, त्यसको असर भान्सासम्म पुगिसक्यो। अब परराष्ट्र मन्त्रालयहरूको सरकारको महत्त्वपूर्ण एउटा स्टेटहरू भएको नाताले जस्तो हामीले सुन्छौँ होइन, सुनेका छौँ र कि भारतमा र चीनमा चाहिँ आपूर्तिको श्रृङ्खला राम्रोसँग चलिरहेको छ होइन। त्यो हिसाबले चाहिँ नेपालमा अलिकति सहज गराउनलाई यहाँको भूमिका कस्तो रहन्छ त्यो पनि जानकारी चाहन्छु र अलिकति सहज बनाउने केही पहलहरू भएको छ भने पनि होइन, विपक्षी बहुपक्षी कुराकानीहरू भएर अलिकति सहज बनाउने जनतालाई राहत हुने सभामा केही भएको छ भने त्यो पनि जानकारी पाउन चाहन्छु। र आपूर्ति श्रृङ्खलालाई यो 30 दिन भन्नुभयो, 30 दिनसम्ममा त यो अहिलेको हिसाबले बढेर 30 गुणा हुन्छ कि भन्ने कुरा भयो कि अलिक छिटो गरेर प्याकेजहरू ल्याउन सक्यो भने सजिलो हुने कि भन्ने। हस्, थ्याङ्क यू। हस्, थ्याङ्क यू। थप हजुर प्लिज। सर नमस्ते, म सुरज कुमार कान्तिपुरबाट। मेरो अलिक एभिएसनसँग रिलेटेड क्वेसन हुन्छ। यो आजबाट तपाईँको जुन रिलिफ फ्लाइटहरू नेपाल एयरलाइन्सबाट सुरु गर्नुभयो यो चाहिँ धेरै ढिलो भयो, किनभने आजबाट फ्लाइट अवेको 3टा फ्लाइट सुरु भइसक्यो होइन। फ्लाइट अवेदेखि आउन अगाडि पनि गरिरहेको थियो। आज सरकारले जुन हिजो विज्ञप्ति जारी गरेर मन्त्रालयले जुन भन्नुभएको छ यो चाहिँ मलाई मेरो बुझाइमा चाहिँ यसको डिमान्ड अलिक अगाडि नै थियो, अहिले धेरै ढिलो भइसक्यो। र यदि नेपालले मन्त्रालयले चाहिँ पहल गरेको भए कतारमा गर्नुपर्थ्यो, किन कतारले अहिले डेली 3टा फ्लाइट काठमाडौँ गरिरहेको छ, नेपाललाई जान दिएको छैन, त्यहाँ गर्नुपर्थ्यो। र अहिले यो मिडल इस्टमा पश्चिम एसियामा जुन फ्लाइटहरू भइरहेको छ गर्नुपर्छ, त्यसमा चाहिँ वाहन इन्सुरेन्स गर्नुपर्छ। त्यो झन्डै लागत हारा नै आउँछ। जस्तो नेपालबाट नेरोबडी उडाउँदा 80 लाख हाराको ट्रान्जेक्सन छ 320मा, वाइड बडीमा चाहिँ त्यसमा झन्डै उनीहरूले बिजनेस गर्ने 1,40,00,000 हाराएको हुन्छ। त्यति नै बराबरको इन्सुरेन्स गर्नुपर्छ होइन। त्यो इन्सुरेन्समा चाहिँ सरकारले कुनै इन्सेन्टिभ दिन्छ अथवा कसरी गर्नुहुन्छ त्यसमा चाहिँ जिज्ञासा छ। थ्याङ्क यू। हस्, थ्याङ्क यू। थप। नमस्कार, म कृष्ण दाजु अलाकाबाट। मैले बुझ्नु खोजेको सो इन्डियाले अहिलेसम्म हेर्ने हो भने 6 लाखभन्दा बढी भारतीयहरूको उद्धार गरेको छ। त्यसै गरी अमेरिका लगायतका अरू देशहरू पनि ती देशबाट युद्धग्रस्त देशहरूबाट चाहिँ मान्छेहरूको उद्धार गरिरहेको छ। हामीले अहिलेसम्म ठ्याक्कै सङ्ख्यामा भन्दाखेरि कति सङ्ख्यामा हामीले उद्धार गरेको रेस्क्यु गरेको नेपालले हामीले सरकारको तर्फबाट चाहिँ अहिलेसम्म अनुरोध मार्फत चाहिँ भएको छ भन्ने कुराहरू छ होइन। ठ्याक्कै सरकारले आफ्नै लगानीमा या आफ्नै पहलमा गरेको छ कि छैन एउटा कुरा कुरो। अनि अर्को यो इरानमा जुन अमृत जहाजको विषय छ यसमा खास केस चाहिँ के उहाँहरूको चाहिँ त्यो चाहिँ बुझ्न खोजेको मैले। अनि अर्को भनेको जस्तो हामीले अहिले सिचुएसन एनालाइसिस रिपोर्टहरू हरेक दिन हरेक समय चाहिँ के अरे यहाँ रिपोर्टिङ हुन्छ भन्ने छ। र त्यसमा चाहिँ अहिलेसम्मको रिपोर्टिङमा चाहिँ उहाँहरूबाट अर्थात् त्यहाँ सम्बन्धित देशहरूबाट चाहिँ कस्तो खालको रिपोर्टिङ हुन्छ र त्यो रिपोर्टिङलाई चाहिँ हामीले कसरी एनालाइसिस गरिरहेका हुन्छौँ। हस्, थ्याङ्क यू। प्लिज। नमस्कार सर। गाउँघर महिला मृतकको परिवार चाहिँ एकदम तडपिरहेका छन्। लास हेर्नको लागि पनि लास अहिलेसम्म कतिको त आइसक्यो, कति आएको छैन। अथवा त्यो लास जुन चाहिँ मृतकहरू छन् मृतक परिवारलाई क्षतिपूर्ति पाउँछ कि पाउँदैन, पाउँछ कि कति पाउँछन् यसो कुरा। हस्, थ्याङ्क यू। सुरुदेखि अघि भनिहाल्नुभयो जस्तै यो तपाईँहरूले उतार भन्नुभयो सहज पनि गर्दै हुनुहुन्छ। 2टा फ्लाइट भनेको हिमालयबाट भन्नुहुन्छ, नेपाल एयरलाइन्सबाट
अहिलेसम्म ठ्याक्कै तपाईँहरूको त्यो उद्धारको लागि त त्यहाँकै सहजीकरण गरेपछि त्यहाँ नेपालीहरू कतिजना तयार भएको छ नेपाल आउनको लागि उहाँले सम्पर्क कति गर्नु भएको छ युएई र खास गरेर साउदी अरेबियाबाट तपाईँहरू चाहिँ सहजीकरण गरेर नेपाली ल्याउँदै हुनुहुन्छ कतिजना मान्छेहरू ल्याउँदै हुन्छ जस्तै अघि तपाईँले भन्नुभयो 15 दिनभित्रमा सबै कामहरू ल्याइसक्छौँ भन्ने काम छैन तपाईँले सुनाउनु भयो त्यो 15 दिनभित्रमा चाहिँ त्यो मध्य के अरे एसिया पश्चिम एसियामा भएका जुन नेपालीहरू छ ती नेपालीहरू जुन आउन खोजे ती नेपाली सबैलाई चाहिँ नेपाल काठमाडौँ ल्याउने तपाईँहरूको तयारी हो त्यस्ता मान्छेहरू चाहिँ कति तपाईँहरूले आएर तयार गर्नु भएको छ तपाईँहरूको नियोगहरूले तपाईँको दूतावासहरूले चाहिँ कतिको नाम चाहिँ सुझाउनु गर्नु भएको छ नेपाल फर्काउनको लागि हस् थ्याङ्क यू प्लिज म पियुसीबाट गरेँ अनुसारै केही दिन अघि मैले कतारमा कुरा गर्दाखेरि कामदारसँगै कुरा गर्दाखेरि एउटा इनर्जी सेक्टरमा काम गर्ने कम्पनीका कामदारहरूले 80जना जतिले हामीलाई काममा नआउन भनिसकेका छन् भन्दै थिए तपाईँहरूलाई नियोग मार्फत औपचारिक अनौपचारिक रूपमा त्यसरी इनर्जी सेक्टरमा काम गर्ने कतिले रोजगारी गुमाए त्यस्ता केही विवरणहरू छन् हस् थ्याङ्क यू सरले भन्नुहुन्छ होइन सर हस् अघि हामीले यो उच्चस्तरीय कार्यदल गठन भनेर हामी त्यो उच्चस्तरीय कार्यदलले चाहिँ जुन गर्ने काम हो रिपोर्ट त्यो कति पहिलेसम्म मात्र पेश गर्ने हो एउटा 7 दिन हो एउटा चाहिँ 30 दिन हजुर अनि त्यो बेलासम्म त ठिक छ यहाँहरूलाई धेरै धेरै धन्यवाद यहाँहरूको महत्त्वपूर्ण प्रश्नको लागि केही प्रश्नहरूको म यहाँहरूलाई जवाफ दिने प्रयत्न गर्छु भने थप हाम्रो महाशाखा प्रमुखजीबाट आउनेछ पहिलो रिलिफ फ्लाइट ढिलो भयो भने छ अब यसको धेरै कारणहरू छन् हामीबाट ढिलो भएको भन्ने भन्दा पनि त्यहाँको समग्र युद्धको अवस्था तनावको अवस्था त्यहाँ उड्न सक्ने परिस्थिति अनि अरू पनि विभिन्न विषयहरू जोडिन्छन् यी सबै कुराहरू जोडिन्छन् यसमा मैले यहाँलाई त्यस विषयमा जानकारी गराउन चाहेँ अनि 11 जना पक्राउको विषयमा यहाँले भन्नुभएको थियो 11 जना पक्राउ परेको विषय त हामीले भनि नै हाल्यौँ होइन अनि यो नहोस् भनेर हामीले प्रयत्न पनि गरेका हौँ सञ्चार क्षेत्रबाट पनि यसमा निकै ठुलो साथ सहयोग भएको हो अब पहलको विषयमा यहाँले जुन प्रश्न राख्नु भएको छ पहलको विषयमा अब हामीले अहिले थप जानकारीहरू प्राप्त गर्ने र प्राप्त हुने क्रम छ त्यस पछाडि हामीले यस्ता कुराहरू केस बाई केस हेरेर कस्तो खालको के हो भन्ने विषयमा हेरेपछि यो विषय अगाडि बढ्छ र कतिपय नियोगबाट अगाडि बढिसकेको पनि अवस्था छ अनि हाम्रो चाँदनी म्याडमको थियो एउटा प्रश्न त्यो सरसँग बढी रेलेभेन्ट होला अनि अर्को चाहिँ यो हालसम्म उद्धारको सङ्ख्याको विषय र खास गरी यो अमृत झाको विषय मैले पहिला यहाँलाई जानकारी गराउन चाहेँ अमृत झाको विषयमा चाहिँ हामीले यस अगाडि पनि भनिसक्यौँ एउटा सिपमा काम गर्ने नेपाली त्यहाँ सिपले त्यो क्षेत्रमा उक्त सिप जाँदाखेरिको परिस्थितिमा कुनै कुराहरू भाइलेट भएको भन्ने बुझाइका आधारमा इरानियन अथोरिटिजले सिक्युरिटी अथोरिटिजहरूले पक्राउ गरेको अवस्था हो नेपाली मात्रै होइन उक्त घटनामा अन्य देशका पनि नागरिकहरू हुनुहुन्छ र बाँकी जानकारी त मैले यहाँलाई जानकारी गरि नै हालेँ अनि मृतकको परिवार र सबको विषयमा यहाँले उठाउनु भयो एकदमै महत्त्वपूर्ण प्रश्न हो यहाँको हामी यस विषयमा गम्भीर छौँ भन्ने कुरा मैले अघि पनि हाइलाइट गरेको थिएँ र कुवेतबाट अस्ति 9वटा बडी ल्याइसकिएको र दुबईबाट पनि छिट्टै 15वटा त्यहाँ जुन सब नेपालीहरूको बडी छ त्यो ल्याउने काम सुरु भइसकेको छ र अन्य ठाउँको पनि सबहरू क्रमशः ल्याउने हामीले काम सुरु गरिसकेका छौँ अपेक्षा छ छिट्टै हामी सफल हुन्छौँ अनि अर्को अब यस विषयमा थप हाम्रो महाशाखा प्रमुखज्यूलाई म अनुरोध गर्दछु र के छुट्यो भने फेरि आई विल गेट ब्याक टु यू
हस्, धन्यवाद सर। अब सरले त्यो जुन प्रश्न हाम्रो चाँदनी म्याडमबाट आएको प्रश्न जुन आपूर्ति श्रृङ्खलाको विषय छ, यो चाहिँ उच्चस्तरीय कार्यदलको चाहिँ कार्यादेशभित्रै परेको विषय भएको हुनाले अब त्यो कार्यदलमा छलफल भएपछि मात्रै अब सम्बन्धित मन्त्रालयले यसबारेमा के कसरी काम गरिरहेको छ भन्ने कुरा हामीले स्पष्टसँग भन्न सक्छौँ। तर के छ भन्दाखेरि अहिलेको कन्टेक्स्टमा यसको अहिलेको जुन पश्चिम एसिया क्षेत्रमा जुन विषम परिस्थितिको सृजना भएको छ, यसबाट आपूर्ति श्रृङ्खलामा पनि उतार चढाव देखिएको छ र यसबाट पेट्रोल ग्यासको मूल्य बढेको छ। सँगसँगै यसबाट चाहिँ नि त्यसको चेन इफेक्टको रूपमा एयर ट्रान्सपोर्ट, अरू पब्लिक ट्रान्सपोर्ट सबैमा मूल्य वृद्धि भएको छ। सँगसँगै एयर ट्रान्सपोर्टमा चाहिँ यहाँले उल्लेख गर्नुभएको जस्तै इन्सुरेन्सको कारणले पनि मूल्य वृद्धि भएको अवस्था छ। अब सँगसँगै मल आपूर्तिमा पनि अब हाम्रो चाहिँ केही दिनपछि अब कमसेकम यो खेतीको सिजन सुरु हुने अवस्था छ र त्यसमा चाहिँ मल आपूर्तिमा पनि हामीलाई केही समस्या हुन्छ होला भन्ने चाहिँ देखिन्छ। तर त्यसबारेमा हामीले त्यो अध्ययनबाट मात्रै भन्न सकिने हुन्छ कि हामीलाई के कस्तो अवस्था परिरहेको छ, हामीले के कसरी अगाडि बढ्ने भनेर। तर यो विषयमा सम्बन्धित मन्त्रालयबाट केही काम भएपछि अथवा यो हो भनेर अध्ययनबाट देखिसकेपछि बल्ल परराष्ट्र मन्त्रालयले यो प्रक्रियालाई कूटनीतिक रूपमा अगाडि बढाउने विषय हो भन्ने मलाई लाग्छ र म यहाँ जानकारी गराउन चाहन्छु। अर्को चाहिँ यो नेपाल एयरलाइन्सलाई कतार जान दिएको छैन भन्ने विषय चाहिँ अलिकति ठिक होइन कि जस्तो मलाई लागेको। किनभने कतार सरकारले नै परराष्ट्र मन्त्रालयबाट सर्कुलर जारी गरेर सर्कुलर नोट पठाएर कुनै पनि मुलुकका एयरलाइन्सहरूले फ्लाइट पर्मिसनको लागि अप्लाई गर्न सक्ने जानकारी हाम्रो नियोग मार्फत गराएको छ र सायद नेपाल एयरलाइन्सले र अर्को हिमालय एयरलाइन्सले त्यस प्रयोजनको लागि पर्मिसनको लागि माग्नै गर्नुभएको छैन कि भन्ने मलाई लाग्छ। अर्को चाहिँ यो इन्सुरेन्सको विषय जुन ल्याउनु भयो, अब इन्सुरेन्स चाहिँ कस्तो भने अहिले यो पछिल्लो जुन हामीले दुबई र दम्मामको विषयसँग जोडेर हामीले जुन प्रयास गऱ्यौँ माननीय परराष्ट्र मन्त्रीज्यूको पहलमा राष्ट्रिय बिमा संस्थानले चाहिँ एउटा चाहिँ राम्रो रेट अफर दिएर बिमाको रकम चाहिँ अफर गरेको अवस्था छ। त्यसैले त्यो चाहिँ दैनिक भन्दा पनि पर फ्लाइट भन्दा पनि मासिक भनेर उहाँहरूले फ्ल्याट रेटमा उपयोग गराएको अवस्था हुनाले त्यति धेरै मर्का पर्ने देखिँदैन होला भन्ने लागेको छ। र नियोगहरूबाट दैनिक रूपमा रिपोर्टिङ भइरहेको छ। त्यो रिपोर्टिङ लगभग हाम्रो चाहिँ 27वटा बुँदामा हामीले यसको हेडिङ तयार गरेका छौँ र त्यसमा चाहिँ विभिन्न विषयहरू छन्। अब त्यो विषय तपाईँहरूलाई अब हेडिङ नै आवश्यक पर्छ भने चाहिँ मैले यहाँबाट हेरेर भन्न सक्छु है। अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि समग्र अवस्था जस्तो चाहिँ पहिलो चाहिँ के छ भने त्यो मुलुकको समग्र अवस्था छ, त्यसै गरी के कति आक्रमणहरू भएका छन् भन्ने भयो, साइबर अट्याक भएको छ कि भन्ने भयो, अनि त्यसपछि के किसिमको चाहिँ यो इन्सेन्टिभहरू सरकारले दिइरहेको छ भन्ने कुराहरू र अर्को चाहिँ नेपाली नागरिकहरूको सुरक्षाको अवस्था, अनि कोही नेपाली नागरिकको चाहिँ मृत्यु भए नभएको, घाइते भए नभएको त्यो सङ्ख्या, त्यसै गरी चाहिँ दैनिक दूतावासमा चाहिँ यो घटनापछि द्वन्द्वका कारण पीडित भएर चाहिँ उद्धार गरिपाउँ, सहायता गरिपाउँ अथवा कुनै हिसाबले भनेर चाहिँ रिक्वेस्ट गरेर कल, टेलिफोन कल, इमेल पठाउनेहरूको सङ्ख्या के कति छ भन्ने कुरा। त्यसै गरी यो बिचमा चाहिँ द्वन्द्वका कारणले नेपाल फर्कन चाहने नेपालीहरूको सङ्ख्या होइन, अनि सम्बन्धित मुलुकको आकाश चाहिँ अन्तर्राष्ट्रिय उडानको लागि खुला भए नभएको विषय। त्यसै गरी अहिलेको घटनाको कारणले रोजगारी गुम्ने अवस्था, नेपालीहरूको विदेशी रोजगारी गुम्ने अवस्था नरहेको विषय। अनि नियोगहरूले नै हवाई टिकट वा भिसाका लागि सहजीकरण गरेर सहयोग गरेको नेपालीहरूको सङ्ख्याको विषय। त्यसै गरी यो साइबर क्राइममा परेर पक्राउ परेका नेपालीहरूको सङ्ख्याको विषय।
सम्बन्धित सरकारहरूबाट आपतकालीन सुरक्षा तथा स्वास्थ्यसँग सम्बन्धित सतर्कता अथवा अलर्ट जारी गरे नगरेको विषय, अनि नियोगहरूको सञ्चालनको अवस्था हैन, अनि त्यसै गरेर हाल यो घटनापछि भएको मूल्य वृद्धिको अवस्था, त्यसै गरेर अवैध रूपमा कोही नेपाली दाजुभाइ दिदीबहिनीहरू रहनु भएको छ भने त्यो त्यस्तो चाहिँ सङ्ख्या, हुन त अवैध रूपमा बस्नुभएको नेपालीहरूको सङ्ख्या प्राप्त गर्न त्यति सजिलो कुरा त होइन, तैपनि हामीले यो विषय पनि त्यहाँ राखेका छौँ। र सम्बन्धित सरकारहरूले अहिलेको विकसित घटनाक्रमका सम्बन्धमा गरेका डिप्लोमेटिक ब्रिफिङहरू के कस्ता छन् त्यो विषयहरूमा हामीले जानकारी माग गर्ने गरेका छौँ। मैले यति जानकारी गराएँ। र इजरायलको घटनाको विषयमा अहिले के छ भन्दाखेरि इजरायलमा जम्मी 3वटा शवहरू रहेको छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। एउटा इजरायलमा भएको घटना र अर्को चाहिँ साइप्रसमा 2टा भएको। त्यसैले यो सम्भवतः त्यो एउटा भएको शव नै त्यो यहाँले उठाउनु भएको विषय हुनसक्छ। हामी त्यसमा थप बुझ्ने प्रयास गर्नेछौँ। धन्यवाद। एघार जनाको के भन्नुभयो? यसलाई मैले थप अलिकति स्पष्ट पार्न चाहन्छु। अहिलेसम्म भएको हामीलाई दूतावासबाट प्राप्त जानकारी अनुसार चाहिँ युएईमा 3 जना, साउदीमा 4 जना, कतारमा 3 जना र ओमनमा 1 जना गरेर 11 जना रहनु भएको छ। र हाम्रो सम्बन्धित नियोगहरूले त्यहाँको परराष्ट्र मन्त्रालय मार्फत उहाँहरू के कारणले पक्राउ पर्नुभएको र उहाँहरूलाई लागेको चार्ज के हो र यसको चाहिँ सम्भावित चाहिँ जरिवाना अथवा चाहिँ यसको पनिसमेन्ट के हुनसक्छ भनेर एउटा चाहिँ औपचारिक रूपमा जानकारी माग गरेर पठाएको अवस्था पनि छ। म यति नै जानकारी गराउन चाहन्छु। थ्याङ्क यू। एकछिन, अझै दुईटा प्रश्नहरू बाँकी नै छन् जस्तो लाग्यो। एउटा एकछिन म अगाडिकै प्रश्नहरू क्लियर गरौँ। 2टा मात्रै छ। एउटा यो सबैजनालाई ल्याउने हो भनेर प्रश्न गर्नुभएको छ होइन। अब सबैजनालाई ल्याउने भन्ने विषय चाहिँ यो कस्तो विषय छ भने, अब यहाँहरूले जानकारी पाइ नै सक्नुभयो, हाम्रो महासचिव प्रमुखज्यूले पनि यसमा थप्नुभयो। अब 1-2टा कलहरू त 1-2टा इमेलहरू पनि हामीलाई यस्तो पनि प्राप्त भएको छ कि मैले असुरक्षित छु भनेर मैले नाम लेखाएँ, तर म अहिले सुरक्षित छु, म नेपाल फर्कन चाहदिनँ, मैले यसलाई कसरी मेरो त्यो रिपोर्टलाई कसरी चेन्ज गर्ने, संशोधन गर्ने भनेर पनि सोध्नु भएको छ। र जो नेपालीहरूले हामी असुरक्षित छौँ भन्नुभएको थियो पहिला सुरुमा, जुन मैले यहाँलाई अघि नै निवेदन गरिसकेँ, सुरुको चरणमा धेरैले चाहिँ हामी असुरक्षित छौँ भन्नुभएको थियो भने पछि त्यो क्रम एकदमै न्यून भएर गएको अवस्था छ। अनि सुरुमा गर्नुभएकोलाई हामीले सम्पर्क गरेर भन्दाखेरि उहाँहरूले के भन्नुभएको छ भने त्यति बेलाको अवस्थामा हामीले असुरक्षित भनेका हौँ, फर्कन चाहन्थ्यौँ त्यति बेला चाहिँ, अब अहिले त्यस्तो खालको अवस्था छैन भनेछ। त्यही भएर यो सबैलाई फर्काउने हो भन्ने प्रश्नमा चाहिँ यहाँलाई मैले के जानकारी गराउन चाहेँ भने जो नेपाली अत्यावश्यक परेर इमर्जेन्सी परेर नेपाल फर्कन चाहनुहुन्छ, घरमा कुनै समस्या, कुनै ठुलो समस्याका कारण अथवा आफ्नै कुनै अरू कारणले नआउने खालको अवस्था, इमर्जेन्सी भनौँ न, इमर्जेन्सी परेर नेपाल फर्कन चाहनेहरूलाई मात्रै अहिले तत्काल नेपाल आउने विषयमा सोध्न र नेपाली राजदूतावासहरूमा सम्पर्क गर्न हामीले भनेका छौँ। र सो अनुसार नेपाली दूतावासहरूले पनि नियोगहरूले उहाँहरूको लगत राख्ने, जानकारी राख्ने र आवश्यक सहजीकरण गर्ने काम हामीले अगाडि बढाइएको छ। र अर्को यो जबलेसनेसको अवस्था कस्तो के छ भन्ने विषयमा जुन प्रश्न छ, यो अघि यहाँले सुनिहाल्नुभयो हाम्रो महासचिव प्रमुखज्यूले हामीले के जानकारी माग्दा रहेछौँ र त्यसमा के बुदाहरू हामीले राखेका रहेछौँ र कसरी प्रोसेस गर्दा रहेछौँ भन्ने हामीले भित्री जानकारी समेत यहाँलाई जानकारी गरायौँ। त्यहाँ एउटा बुदा यहाँले सुनिहाल्नुभयो। एउटा बुदा के छ भने कसैको जब जाने अवस्था, जाने सम्भावना रहेको अवस्था लगायतको विषय छ भने त्यो पनि जानकारी गराउने भन्ने छ। यस विषयमा हामी एकदम सचेत छौँ। विश्लेषण हामीले यसमा छलफल बढाइ नै राखेका छौँ, अगाडि बढाइराखेकै छौँ। र हाम्रो नियोगहरूले पनि यस्ता विषयहरूलाई गम्भीरताका साथ लिनुभएको छ। र खास गरी मैले अगाडि यहाँहरूलाई प्रस्तुतिकरणमा पनि जानकारी गराएँ, हस्पिटालिटी र साना खालका निर्माणहरू
हस्पिटालिटीमा पनि खास गरी 3वटा जस्तो रेस्टुरेन्टहरू, सानो खालको रेस्टुरेन्टहरू, अनि होटेलहरू र अर्को पर्यटनसँग सम्बन्धित अरू खालका साना खास गरी सानो खालको स्केलकोहरू त्यहाँ काम गर्ने नेपालीहरूलाई असर पर्न जाने अवस्था देखिन्छ र त्यस्तो ठुलो खालको जानकारी यतिजनाको जब गुम्ने अथवा जबको जोखिम रहेको हुन्छ त्यति ठुलो स्केलको त्यस्तो जानकारी हामीलाई प्राप्त भएको छैन। जति प्राप्त भएको छ हाम्रो नियोगहरू यस विषयमा जानकार भएर यस विषयमा चाहिँ के गर्न सकिन्छ उहाँहरू चाहिँ समन्वयमै हुनुहुन्छ। मैले यसमा यति नै थप्न चाहेँ। थप प्रश्न छ भने त्यो संख्या एकिन छैन होला हैन, कति यसको एकिन संख्या त्यस्तो छैन, किनभने स्पष्ट रूपमा यस्तो भनेर उहाँले भन्नु पनि भएको छैन। सामान्य रूपमा जति प्राप्त भएको छ त्यो संख्या न्यून छ। हजुर अब यो विषयमा पोर्चुगलमा उहाँहरूको समस्या हो। अब उहाँहरूको समस्या यहाँले थाहा पाइसक्नु भएको छ। खास गरी समस्या केमा हो भने उहाँहरूको जुन डकुमेन्ट छ, डकुमेन्ट चाहिँ के छ, सक्कल छ। तर त्यो सक्कल डकुमेन्टमा खास गरी नेपाली राजदूतावास नयाँ दिल्ली र पोर्चुगिज एम्बेसी नयाँ दिल्लीको स्टाम्पहरू जति लागेका छन् ती गलत स्टाम्पहरू लागेको पाइयो। त्यसले गर्दा उहाँहरूको जुन प्रोसेस हुन्छ त्यहाँ विभिन्न खालको ती डकुमेन्ट्सहरू जहाँ जहाँ आवश्यक पर्छ ती ठाउँहरूबाट उहाँहरूलाई भोलि समस्या पर्ने देखिन्छ। त्यही मुख्य कुरा नै त्यही हो र त्यसलाई सम्बोधन गर्नको लागि, किनभने यसमा धेरै नेपालीहरू यो ठगिएको पनि विषय बाहिर आएको छ। यसमा अब आवश्यक छलफल र पहल जारी नै छ। मैले यहाँलाई अघि जानकारी गरिहालेँ। र यसमा हामीले के गर्न सक्छौँ भन्ने विषयमा त परराष्ट्र मन्त्रीज्यूले पनि कुराकानी गरिसक्नु भएको छ। सकारात्मक रूपमा कुराकानी भइ नै रहेको छ र निर्दोष नेपालीहरू जो यस्तो समस्यामा फस्नु भएको छ उहाँहरूलाई सहयोग होस् भन्ने हाम्रो उद्देश्य हो। मन्त्रीले ह्युमेनिटेरियन ग्राउन्डमा हेरिदिनु भने साह्रै झडप पोजिटिभ भएको छ। यसमा हामीले हिजो पनि जानकारी गरायौँ। ह्युमेनिटेरियन ग्राउन्डमा पनि उहाँहरूको समस्यालाई हेरिदिन भन्ने विषयमा कुराकानी भएको छ र सकारात्मक रूपमा यो विषय अगाडि बढ्ने हामीले अपेक्षा गरेका छौँ। थप केही छ यहाँहरूको? थ्याङ्क यू भेरी मच।